रुङसुङ नेपाल के जिल्ला हो? इलाम जिल्ला है मा छौँ हामीहरू। उहाँ चाहिँ मेरो ससुरा भएको बहिनी हुनुहुन्छ, फुपू। अनि फुपू चाहिँ यता बिहा भएर आउनु भएको रहेछ र उहाँको गाउँ हेर्नु आएको छु। यस्तो दामी छ। बहिनीको चाहिँ हजुरआमा, हजुरबाको बहिनी, जेठी बहिनी। हालको अहिले यो चाहिँ गोर्खे बजार, गोर्खे बाङ्गिन। यो चाहिँ हो गोर्खे बजार। गोर्खे बजार यस्तो देखिन्छ। यस्तो छ है। फुपूको बारी चाहिँ तलदेखिको टारबारी घुमेर आएको। यो तल्लै तलसम्म फुपूको बारी, चिया बगान फुपूको रहेछ। यसरी बस्नु भएको घरहरू यस्तो फुपूको पुरानो पहिलाको घर। यहाँ गाई पाल्नु भएको रहेछ। उयो माथि घोडा आउँदैछ। इबोना कहाँ बोकीमा आएको? हिँड्नु त। यहाँ फुपूज्यू, फुपूको रमाइलो रहेछ घर। गाउँ पनि राम्रो हुन्छ। यहाँ फुपा घाम तापिरहनु भएको छ। फुपाज्यू ल सुत्नु घाम तापिरहनु भएको छ। अलि बिसन्चो हुनुहुन्छ। इबोना यो चाहिँ फुपूको घर। यो यस्तो रहेछ पुरानो घर। उपर चाहिँ ठुलो दाजु छुटेर बस्नु भएको रहेछ। यो चाहिँ नेपालमा यस्तो घर, पुरानो घर। यहाँ पर ठुलो दाजु यसरी बस्नु भएको रहेछ। तल पुरा खेतीहरू। यो चाहिँ के दामी हो चिया बगान त। त्यसै गीत गाएको होइन होला है। चियाबारीमा भन्दै गाउनु मन लाग्यो। हेर्नुहोस् त के दामी टापु रहेछ नि त। टापु एकदमै दामी। यता चाहिँ भेनाजु परिवार साह्रै दामी रहेछ। भेनाजु तपाईँ कन्यामको हुनुहुन्छ। भेनाजु चाहिँ म त यही जन्मेको कि यत्रो भयो। हजुर साह्रै रमाइलो ठाउँ। तपाईँ यस्तो राम्रो ठाउँमा बस्नु हुँदो रहेछ है। यो चाहिँ टापु हो, माथि तलबाट देखाएको टापु। त्यो लभ डाँडा भन्छ, माथि त्यो झन्डा भएको ठाउँ चाहिँ। हजुर त्यो चाहिँ लभ डाँडा भनेर भन्छ। यो चाहिँ खास कन्यामको चाहिँ त्यो है। हजुर त्यहाँ पर्यटक जानुपर्छ। ए हजुर। तर त्यो चिया काटेकोले गर्दाखेरि अहिले हजुर यस्तो सुन्दर चाहिँ देखिँदैन। हजुर साह्रै दामी चिया बगान। हेर्नुहोस् न यस्तो दामी टापुहरू रहेछ। यो टापुमा अघि हामीले फोटो खिचेको है, योहरू हो। साह्रै दामी रहेछ हौ। अनि भेनाजुले घुमाउनु हुँदैछ। अनि भेनाजु चाहिँ यहाँकै पिजिटी टिचर हुनुहुँदैछ, इङ्ग्लिस। अनि उहाँको स्कुल पनि छ, देखाउँछु अहिले। साह्रै राम्रो। यो चाहिँ कन्यामको चियापत्तीको चिया बगानको टी फ्याक्ट्री। यो चाहिँ नेपालको पहिला सबैभन्दा ठुलो। यो चाहिँ भेनाजुको स्कुल हो। भेनाजुले स्कुलमा टिचर गर्नुहुन्छ। उहाँ चाहिँ इङ्ग्लिस पिजिटी हुनुहुँदो रहेछ। र अब हामी चाहिँ भेनाजुको हाफ एन आवरको क्लास भयो भने चाहिँ हामी घुम्दै गर्ने हो। कन्याम चाहिँ यही नै रहेछ है। एकदमै रमाइलो है। यस्तो रहेछ। घोडाहरूमा चढ्नु भयो। यस्तो रहेछ है, ब्युटिफुल, एकदमै दामी। यस्तो खालको सानो दोकान, एकदमै सस्तो पाउँदो रहेछ सामानहरू। ल यस्तो रहेछ। परदेखिको लिएर यसरी दामी सामानहरू पाउँदो रहेछ। सस्तो सामानहरू एकदमै सफा। बेस्ट चिज चाहिँ मलाई एकदमै यहाँको चाहिँ सफामा चाहिँ एकदमै राम्रो हुँदो रहेछ। मैला चाहिँ पटक्कै छैन। हेर्नुहोस् है के डरको नाचेको। दामी नाच्दो रहेछ। तिमी नाच्ने कन्याम यसरी नाच्नु चाहिँ सरम पनि नलागेको। मलाई सरम लाग्छ हौ यसरी नाच्नु। यस्तो रहेछ है कन्यामको। फोटोमा त धेरै देखेको साथीहरूको।
ल है कन्याम चाहिँ यस्तो रहेछ सबै साथीहरूको फोटोमा कन्याम यो देखेको थिएँ यस्तो रहेछ राम्रो रहेछ रमाइलो रहेछ आफै आएपछि मात्रै थाहा हुँदो रहेछ है कस्तो देखिँदो रहेछ कन्यामको टी फ्याक्ट्री अनि टी फ्याक्ट्रीको ठ्याक्क माथि यहाँ गभर्मेन्ट स्कुल अनि भेनाजु चाहिँ यहाँनिर टिचिङ गर्नुहुँदो रहेछ अनि त्यसको सिधो माथि चाहिँ कन्याम यहाँ तेस्रो अनि चाहिँ यहाँ राख्नु हुँदो रहेछ नि त ठ्याक्कै है कन्यामको यहाँ हर्सहरू चाहिँ यस्तो रहेछ है हर्स राइड गऱ्यो भने अनि ठ्याक्कै यहाँ तल कन्यामको टी गार्डन टी फ्याक्ट्री त्यही इभोनालाई लिएर आउनुहुँदैछ के गर्नु भएको लड्छ छोरी कस्तो प्रकारले बोक्नु भएको हेर्नुहोस् त क्या दामी दामी हौ हर्सहरू सेतो त कस्तो ब्युटिफुल हो है यो पनि क्या दामी रहेछ है होइन हर्स चढ्ने यो चाहिँ नेपालको स्कुल गभर्मेन्ट स्कुलको नानीहरू ल लैजाऊ लु गोल ए ला भएन नि हौ युनिक एउटा युनिक हुँदो रहेछ यता है यो चाहिँ मैले फर्स्ट टाइम देखेको यो चाहिँ हो घोप्टे ढोका भनिँदो रहेछ है किन घोप्टे भन्नु मतलब घोप्टेर खोल्ने ढोका होला नि त है अन्त यस्तो रहेछ है लाउँदा घोप्टिने भएर यसरी खोल्ने अनि यसरी बन्द गर्ने अन्त यो ढोकाबाट चाहिँ तल्लोपट्टि जाने यसरी तल जानु पर्यो भने तल्लो तलामा यसरी जाने अन्त तैँले बन्द गर्ने अनि यसरी फेरि माथि आउने यसरी आउने अनि यसरी आएर चाहिँ ठ्याक्क गरेर यसरी ठ्याक्कै बन्द गर्ने